यही नेताहरूलाई भोट दिएर देश बन्छ भन्नु चाहिँ साँढेको टाङमुनि बाल्टी थाप्नु जस्तो हो भनेर मैले त्यस्तैले भने गो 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 गरे भने त काकरभिटा पुगिन्छ इन्डिया पुगिन्छ हराइन्छ नयाँले भन्दै थिएन अब आकाशमा भए पनि पातालमा भए पनि भ्रष्टाचारीलाई छोडिदिएन देशले 84 धान्न सक्दैन त्यो रगत पसिना बगाउने युवाहरूको टाउकोमा पनि 82,000 ऋण पर्छ हामी देश बर्बाद भएको कुरा हेरेर बसिराख्न सक्दैनौँ नयाँ राजनैतिक दल धमकाका साथ आएको थियो अस्ति यो काङ्ग्रेस एमाले माओवादीको त कुरा छोड्नुहोस् नयाँले भन्दै थिएन अब आकाशमा भए पनि पातालमा भए पनि भ्रष्टाचारीलाई छोडिदिएन अब कुनै पनि ठुला माछाहरू उम्किँदैनन् भनेर भन्थ्यो ठुलो माछा पक्रेर ल्यायो कहिलेकाहीँ हामी पोखरीमा अथवा खोलामा गएर माछा पक्रिँदाखेरि ठुलै पक्रे भनेर रमाउँदा रमाउँदै पुलुत्तै फेरि पोखरीमै पानीमै छोडिन्छ नि होइन देख्नु भएन अस्ति ठुलो माछा पक्रेको र छोडेको व्यवस्था त्यस्तो छ कि माछा छोड्नु पर्यो कि पद छोड्नु पर्यो माछा नछोड्ने त्यसलाई खोरमै हाल्ने सुकुटी बनाउने हो भने पद छोड्न तयार हुनु पर्यो अब पद नछोड्ने हो भने माछा छोड्नु पर्यो यही नेताहरूलाई भोट दिएर देश बन्छ भन्नु चाहिँ साँढेको टाङमुनि बाल्टी थाप्नु जस्तो हो भनेर मैले त्यस्तैले भने र आज फेरि प्रमाणित भएको छ फेरि प्रमाणित भएको छ र म फेरि तपाईँहरूलाई स्मरण गराउन चाहन्छु साँढेको टाङमुनि बाल्टी थापेर दुध आउँछ आउँदैन तर साँढे हो भन्ने थाहा पाइ पाइकन फेरि जनता किन साँढेको टाङमुनि बाल्टी बोकेर गइराखेको छ हामी बुझाउन हिँडेको छ र फेरि आग्रह गर्न चाहन्छु हामीले आफूलाई मात्रै बर्बाद गरिराखेका छैनौँ देश बर्बाद गर्ने काममा हामी सहभागी भइराखेका छौँ काङ्ग्रेस एमाले माओवादीलाई भोट दिने हाम्रो हात हाम्रो भावी सन्ततिको भविष्य बर्बाद गर्ने काममा सहभागी भइराखेको छ त्यसकारण हामी जनतालाई जागृत हुन आह्वान गर्छौँ देश बर्बाद गर्ने काममा आफ्नो भावी सन्ततिको भविष्य समाप्त गर्ने काममा हामी सहभागी नहौँ अब यो अवस्था देशले धेरै समय धान्न सक्दैन त्यसैले हामीले मिसन 84 कुरा गरेका छैनौँ कोही पार्टीहरू कोही साथीहरू मिसन 84 कुरा गरिराखेका छन् तर देशले 84 धान्न सक्दैन हेर्नुहोस् अर्थतन्त्रको अवस्था विदेशमा रगत पसिना कमाएर देशलाई बचाइराखेको छ त्यो रगत पसिना बगाउने युवाहरूको टाउकोमा पनि 82,000 ऋण पर्छ यो नेपाली जनसङ्ख्यालाई भाग लगाएर भने हामीले सामान्य सुधार सामान्य परिवर्तनबाट देशलाई लिगमा ल्याउन नसकिने अवस्था भएको हुनाले हामीले अब ढिलो गर्नुहुन्न एउटा व्यापक जनदबावको सिर्जना गर्नुपर्छ र चाँडै 84 होइन 81 भित्रैमै देशलाई एउटा लाइनमा ल्याउनुपर्छ यी दलहरूलाई घुँडा टेकाउनुपर्छ सम्झौताको लागि बाध्य गराउनुपर्छ पहिलो कुरा त हामीले अहिलेको सरकार र यो व्यवस्था ल्याउनमा नेतृत्व गर्ने हुँ भन्ने यो व्यवस्थालाई स्वीकार्ने सबै राजनैतिक दलहरूलाई सार्वजनिक रूपमा भनेका छौँ तपाईँहरू सल्लाह गर्नुहोस् छिटो तपाईँहरूले गणतन्त्र धर्मनिरपेक्षता सङ्घीयता ल्याउने बेलामा राम्रै हुन्छ भनेर सोचेर ल्याउनु भयो होला हामी तपाईँहरूको नियतमाथि शङ्का गर्दैनौँ धेरै अभियोग लगाउँदैनौँ तर यो अभ्यासको 1.5 दशकले प्रमाणित गर्यो यो गणतन्त्र धर्मनिरपेक्षता सङ्घीयता देशको लागि अभिशाप रहेछ यसलाई जति पाल्यो उति देश बर्बाद हुने रहेछ त्यो तपाईँलाई पनि थाहा भयो आज तपाईँहरूले गाउँघरमा तलब भत्ता खाएर बसेको काङ्ग्रेस भएर एमाले भएर माओवादी भएर हात चाटेर बसेको मान्छेदेखि बाहेक अरू काङ्ग्रेस एमाले माओवादीलाई सोध्नुभयो भने राजा चाहिने रहेछ भनेर भन्छ कि भन्दैन ल भन्नुहोस् त हिजो राजाको कुरा गर्दाखेरि काट्न मार्न खोज्थ्यो त्यही मान्छेहरू भन्छ यो राष्ट्रपतिभन्दा त राजै चाहिने रहेछ भनेर भन्न थालेका छन् उनीहरूले यो धर्मनिरपेक्षता ल्याउनु पनि झन् ठुलै अपराध भएछ भन्न थालेका छन् यो
संघीयता त आज राति नै फेक्न पाए हुन्थ्यो भनेर भन्न थालेका छन्। भनेपछि कांग्रेसले पनि एमालेले पनि माओवादीले पनि स्वीकार गरेको विषय हो अब कि यो ल्याउनु गल्ती भएछ भन्ने कुरा। त्यसकारण राप्रपाले अहिले चाहेको के हो भन्दाखेरि हामीले कुनै रक्तपात नगरिकन कुनै प्रकारको ठुलो विद्रोह र द्वन्द्व नगरिकन यी दलहरूले नै हामीले ल्याउने बेलामा राम्रै सोचेर ल्याएको भए पनि यो चिज अहिले गलत प्रमाणित हो। विराटनगरबाट काठमाडौँ हिँडेको इटरीबाट पश्चिम लाग्नुपर्ने पूर्व लागिएछ बाटो गलत भएछ भनेर उनीहरूले बाटो सच्याएको छ। विराटनगरबाट काठमाडौँ हिँडेको मान्छेले इटरीबाट पश्चिम लाग्नै पर्छ, पूर्व लागेर काठमाडौँ पुगिँदैन। कहिलेकाहीँ झुक्किएर दिशा छुट्याउन नसकेर यतै होला भनेर पूर्व लागियो भने बेलबारी पुगियो भने पर काने पोखरी पुगियो भने थाहा पाइयो भने लाज नमानिकन फर्किनुपर्छ। मान्छेले देख्दा म यता पूर्व जाँदै थिएँ अब यता फर्केको देख्यो भने त लाज हुन्छ भनेर गोको गोको गऱ्यो भने त काकरभिटा पुगिन्छ, इन्डिया पुगिन्छ, हराइन्छ, गन्तव्य भुलिन्छ। त्यसकारण बाटो गलत भयो भन्ने कुरा यो काङ्ग्रेस एमाले माओवादीलाई थाहा भइसकेको छ र हामी आफै अझै बुझाउन पनि चाहन्छौँ। त्यसकारण बाटो अब सच्याउनुपर्छ। देशलाई धेरै बन्धक नबनाऊ, देशलाई धेरै बर्बाद नगरौँ, अब नयाँ सम्झौता गरौँ। 27 गते राप्रपा काठमाडौँ आफ्नो शक्ति प्रदर्शन गर्दैछ, त्योभन्दा अगाडि सल्लाह गर्नुहोस् राजालाई कुन स्थान दिने हो। तपाईँहरू पनि रहने, राज संस्था पनि रहने र नयाँ सम्झौता गरेर अब देशलाई अगाडि बढाउ, देशलाई अब थप द्वन्द्व बिहोर्ने, थप द्वन्द्वतर्फ लाने हाम्रो कुनै चाहना छैन। देशले थप द्वन्द्व बिहोर्न पनि सक्दैन, तर अटेर गरेर बस्ने देश र जनतालाई बन्धक बनाइराख्ने हो भने मैले अगाडि पनि भनेको छु र आज पनि भन्न चाहन्छु, हाम्रो आन्दोलन कठोर बन्दै गएर विद्रोहमा पनि परिणत हुन सक्छ। विदेशमा रहेका हाम्रा युवाहरूले कमाएर नपठाउनु हो भने हाम्रो दसैँ पनि चल्नेवाला छैन, तिहार पनि चल्नेवाला छैन, गाउँघरका किराना पसल चल्नेवाला छैन। आज हाम्रो अर्थतन्त्रको आधार भनेकै वैदेशिक रोजगारमा रहेका युवाहरू छन्। आज देश युवा बेचेर चलिरहेको छ। देशको यस्तो अवस्था पुग्दाखेरि पनि भ्रष्टाचार रोकिएको छैन। हामी देश बर्बाद भएको कुरा हेरेर बसिराख्न सक्दैनौँ। एउटा जिम्मेवार राजनैतिक दलको हिसाबले देश जोगाउने अभियानमा हामी देशको जुनसुकै प्रकारको बलिवेदीमा होमिन हामी तयार छौँ। खोजमूलक र तथ्यपरक समाचार तथा स्वस्थ मनोरञ्जनका लागि भिजुअल पोस्टलाई लाइक, सब्सक्राइब र सेयर गर्नुहोस्।